तपाईँ यो भिड नेपालको कुनै पनि ठाउँको हो भनेर नझुकिनुहोला। यो भिड हुन त नेपालकै हो, तर पुरानो ग्रेटर नेपालको भूभाग उत्तराखण्ड राज्यको राजधानी देहरादुनमा रहेको नेपाली समुदायको भिड हो, अर्थात् गोर्खाली समुदायको र्याली हो। उनीहरूले उत्तराखण्ड प्रदेश स्थापना दिवसको अवसरमा यो र्याली निकालेका हुन् र झाँकीसहित नेपाली गीतहरू बजाएर उनीहरूले यो र्यालीमा सहभागिता जनाएका छन्। मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक्क गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। थरी थरी भाषा, थरी नेपाली धर्म, भाषा, जाति र समुदायलाई जोगाइराख्नको लागि अहिले पनि उनीहरूले देहरादुन लगायत उत्तराखण्डका धेरै क्षेत्रहरूमा सङ्घर्ष गरिरहेका छन्। राजधानी देहरादुनमा नेपाली भाषाको रेडियो पनि स्थापना गरेका छन् र उक्त रेडियोले पनि नेपाली भाषा, कला र संस्कृतिको बारेमा, नेपाली गीत सङ्गीतको बारेमा जानकारी दिइरहेको छ, भारतमा गुन्जयमान गराइरहेको छ। त्यसैले यो हामी नेपालीको लागि निकै खुसीको कुरा पनि हो र नेपाली भाषा, संस्कृति नेपालभित्र मात्र नभएर नेपाल बाहिर पनि रहेको छ। अहिले पनि त्यहाँका गोर्खा समुदायले फलोअप गरिरहेकाले हामी निकै खुसी भएका छौँ र यो ग्रेटर नेपाल अभियानलाई एउटा सहयोग पनि हो। यस्तै जनसमुदायले नै भोलि ग्रेटर नेपाल निर्माणमा सहयोग पुर्याउने पनि हो। त्यसैले यो भिडियो निकै महत्त्वपूर्ण भएकाले हामीले तपाईँको माझमा प्रस्तुत गरेका हौँ। सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउनुहोला। अब अन्य प्रसङ्ग। सडक तथा जलविद्युत आयोजनाका लागि नेपाललाई आवश्यक पर्ने विस्फोटक पदार्थ आयातमा व्यवधान गरेको भारतले नेपालमा सञ्चालित आयोजना बीच सापटी लिन दिन समेत अवरोध गरेको छ। भारतले जेठ तेस्रो साता सरकारलाई पठाएको पत्रमा आफ्नो देशबाट पैठारी हुने विस्फोटक पदार्थ जुन आयोजनाका लागि माग गरिएको हो त्यस बाहेकमा प्रयोग गर्न नपाउने शर्त राखिएको छ। विस्फोटक पदार्थ आयातमा भारतले पटक पटक व्यवधान खडा गरेपछि मन्त्री परिषदले गत वैशाख 26मा विस्फोटक पदार्थ नियम 2020 संशोधन गरी नेपालमा सञ्चालित अर्को परियोजनाबाट सापटी लिएर पनि काम चलाउन सकिने व्यवस्था गरेको थियो। संशोधित नियम राजपत्रमा प्रकाशित भइसकेपछि पर्याप्त विस्फोटक पदार्थ रहेका आयोजनाबाट सापटीमा काम चलाउने प्रयास गरिएको थियो। त्यसमा आपत्ति जनाउँदै भारतले पत्राचार गरेर रोकिदिएको हो। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले विस्फोटक पदार्थ आयातका विषयमा भारतले शर्त राखेर पत्र पठाएको पुष्टि गरेका छन्। उनका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणकै बेला भारतबाट नेपाल सरकारलाई विस्फोटक पदार्थ प्रयोग सम्बन्धमा पत्र आएको बताए। उक्त पत्रमा भारतले अन्तर्राष्ट्रिय कानुन र प्रचलन अनुसार विस्फोटक पदार्थ प्रयोग हुनुपर्ने भन्दै सहज आयातमा व्यवधान गर्न खोजेको छ। पत्रमा भारतले कुनै पनि आयोजना वा परियोजनाका लागि विस्फोटक पदार्थ लिनुपर्दा सुरुवातमै इन्ड युजर सर्टिफिकेट अर्थात् अन्तिम प्रयोगकर्ताको टुङ्गो सहितको प्रमाणपत्र लिनुपर्ने उल्लेख रहेको छ। ती अधिकारीले भने पत्रमा उल्लेख भए अनुसार शर्त मान्ने हो भने विस्फोटक पदार्थ अन्य परियोजना वा आयोजनामा काम गर्न मिल्दैन। भारतले विस्फोटक पदार्थ आयोजनाको अनुमति नो अब्जेक्सन सर्टिफिकेट 6 महिनादेखि ठप्प पारेपछि विकल्पमा चीन गएका लगानीकर्ता पनि सरकारको नीतिका कारण समस्यामा परेका छन्। सरकारको असहयोगका कारण चीनबाट ल्याइएको विस्फोटक पदार्थ पनि अहिले रसुवागढी भन्सारमा अलपत्र रहेको छ। यो समाचार आजको कान्तिपुर दैनिकमा प्रकाशित रहेको छ। दक्षिण एसियाली मुलुकहरूमा गरिबी निवारण गर्ने उद्देश्यका साथ चीन सरकारले अघि सारेको जीवन्त गाउँ परियोजना सिन्धुपाल्चोकबाट सुरु भएको छ। चीन सरकारले सिन्धुपाल्चोकको कुबिन्डेलाई जीवन्त गाउँ बनाउने भएको हो। सोमबार पूर्व सभामुख अग्नि प्रसाद सापकोटा र नेपालका लागि चिनिया दूतावासका आर्थिक तथा वाणिज्य काउन्सिलर सियुले चीन दक्षिण एसियाली मुलुक गरिबी निवारण तथा विकास सहयोग केन्द्रको जीवन्त गाउँ नमुना परियोजनाको संयुक्त रूपमा उद्घाटन गरेका छन्। परियोजना अन्तर्गत जीवन्त गाउँका लागि चौतारा साङ्गा चोक गढी नगरपालिका 4 कुबिन्डेलाई कृषि र पशुपालनका लागि चीन सरकारले आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराउनेछ। दुध पकेट क्षेत्रका रूपमा परिचित कुबिन्डेलाई कृषि र पशुपालन मार्फत नै जीवन्त गाउँ बनाउने योजना रहेको चिनिया अधिकारीहरूले बताएका छन्।
कुबिन्डेलाई जीवन्त गाउँ बनाउन आफूहरू प्रतिबद्ध रहेको भन्दै काउन्सिलर सियुले यो परियोजना दक्षिण एसियामा नै पहिलो पटक नेपालको सिन्धुपाल्चोकबाट सुरु गरेको बताएका छन्। उनले कुबिन्डेलाई पहिलो चरणमा कृषि र पशुपालनका लागि सहयोग गर्ने र सोसँगै सडक, शिक्षा, खानेपानी जस्ता पूर्वाधारमा सहयोग गर्दै जाने योजना रहेको बताएका छन्। पूर्व सभामुख सापकोटाले जीवन्त गाउँ परियोजना मार्फत कुबिन्डेलाई जीवन्त गाउँ बनाउने चिनिया परियोजनालाई सबैले सघाउनुपर्ने बताएका छन्। समारोहमा कृषि तथा ग्रामीण विकास आयोग चीनका निर्देशक ली ज्युहोङ र साउथ वेस्ट विश्वविद्यालय चीनका ली छुएङले परियोजनाबाट कुबिन्डे जीवन्त गाउँ बन्नुका साथै आर्थिक स्तर उन्नतिका लागि परियोजना वरदान साबित भएको बताएका छन्। समारोहमा काउन्सिलर सियुले कुबिन्डे दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष प्रेम सापकोटालाई दुध प्याकिङ मेसिन हस्तान्तरण गरे। साथै पूर्व सभामुख सापकोटा र काउन्सिलर सियुले संयुक्त रूपमा वडा 4 का 436 विद्यार्थीलाई 18 किसिमका शैक्षिक र स्वास्थ्य सामग्री सहितको विद्यालय झोला वितरण गरेका छन्। नगरपालिकाको कुनै एक गाउँलाई नमुना गाउँ बनाउनका लागि नगरपालिकाको योजना रहेको र सो अनुसार कूटनीतिक पहलद्वारा कुबिन्डेलाई जीवन्त गाउँका लागि विकास गर्न चीन सरकार सहमत भएको नगर प्रमुख कृष्णबहादुर सापकोटाले बताएका छन्। चीन सरकारले यो परियोजनाका लागि नेपालका 5 गाउँलाई छनौट गरे पनि अन्तिममा कुबिन्डेलाई रोजेको हो। भूगोल, हावापानी, वातावरण र रहन सहनको अध्ययन पश्चात जीवन्त गाउँ परियोजना अन्तर्गत कुबिन्डे चीन सरकारको रोजाइमा परेको हो।